अनलाइनबाट पैसा कमाउने 5 वटा तरिकाहरू बारे बुझ्नुहोस्। पहिलो तरिका अफिलिएट मार्केटिङ गरेर। अफिलिएट मार्केटिङमा मार्केटिङ गर्ने व्यक्तिले कुनै पनि कम्पनीको सामान अथवा सर्भिस किन्नको लागि आफ्ना फलोवर्सहरूलाई आग्रह गर्दछन् र उसले एउटा लिङ्क छोडिदिन्छ। त्यो लिङ्कमा क्लिक गरेर यदि कोही व्यक्तिहरू गएर त्यो सामान अथवा सर्भिस किन्छन् भने सो बापत त्यो मार्केटिङ गर्ने व्यक्तिलाई केही कमिसनको रूपमा पैसा आउँछ। त्यो चाहिँ अफिलिएट मार्केटिङ हो। यसमा तपाईले कुनै पनि सामानहरू राख्ने, बेच्ने, स्टोर गर्ने कुनै पनि प्रकारको झन्झट हुँदैन। नम्बर 2, कन्टेन्ट क्रिएट गरेर तपाईं सक्नुहुन्छ भने ब्लगिङ गर्न सक्नुहुन्छ अथवा विभिन्न प्रकारका भिडियोहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तो युट्युबको लागि भिडियो, टिकटकको लागि भिडियो, अन्य प्लेटफर्महरूको लागि भिडियो क्रिएट गरेर त्यो भिडियोलाई मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। नम्बर 3, फ्रीलान्सिङ गरेर पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईमा राम्रो खालको स्किल छ, जस्तो भिडियो एडिटिङ गर्ने, कन्टेन्ट राइटिङ गर्ने, वेबसाइट बनाउने जस्ता यदि तपाईमा स्किलहरू छ भने त्यो स्किलहरू तपाईले फ्रीलान्सर साइटहरूमा गएर आफूले त्यहाँ रजिस्टर गरेर त्यहाँ विभिन्न प्रकारका कामहरू हुन्छन्। ती कामहरू हातमा लिएर तपाईले घरैमा बसेर पैसा कमाउन सक्नुहुन्छ। नम्बर 4, अनलाइन कोर्स क्रिएट गरेर तपाईं पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईलाई कुनै काममा राम्रो एक्सपर्टिज छ भने त्यो विषयको एउटा भिडियो बनाएर एउटा कोर्स क्रिएट गरेर अनलाइनबाट त्यसलाई सेल गर्न सक्नुहुन्छ। यदि तपाईं शेयर बजारमा राम्रो नलेज राख्नुहुन्छ भने तपाईं शेयर बजार सम्बन्धी राम्रो भिडियोहरू पार्ट बनाएर एउटा कोर्स बनाएर त्यसलाई वेबसाइट मार्फत बेच्न सक्नुहुन्छ। यदि तपाईलाई आफूलाई कुनै चीज बनाउन आउँदैन, कोर्स क्रिएट गर्न आउँदैन भने तपाईले जो मान्छेले जानेको छ तिनीहरूलाई आग्रह गरेर भिडियोको कोर्स रेडी गरेर त्यसलाई बेच्न सक्नुहुन्छ। डाक्टर विवेक बिन्द्रा जस्ता व्यक्तिहरूले यस्तै प्रकारका सर्भिसहरू, यस्तै प्रकारका भिडियोहरू बेचिराखेका छन्, अनलाइन कोर्सका भिडियोहरू। र नम्बर 5 मा चाहिँ ई-कमर्स वेबसाइटहरूमा आफ्ना प्रोडक्टहरूलाई लिस्टिङ गरेर त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। विभिन्न प्रकारका वेबसाइटहरू छन् जुन वेबसाइटहरूमा तपाईले आफ्ना सामानहरूलाई लिस्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट जुन अर्डर आउँछ त्यसलाई अनलाइनबाटै तपाईले बेच्न सक्नुहुन्छ र सामान डेलिभरी गरेर दिन सक्नुहुन्छ। यो सेवा नेपालमा दराजबाट गर्दा पनि हुन्छ।